टेक्नोलोजी भिडियो र सोशल मिडियाको बारेमा जानकारी पाउनको लागि सब्स्क्राइब गर्नुहोस् A1 टेक नेपाललाई र बजाउनुहोस् साइटको घन्टी र पाउनुहोस् हाम्रो सम्पूर्ण भिडियोको नोटिफिकेसन। A1 टेक नेपाल र बस्नुहुने सम्पूर्ण दर्शकलाई म पुनः एकचोटि यस भिडियो मार्फत स्वागत गर्न चाहन्छु र आज म एउटा विशेष भिडियो भन्दा पनि एउटा खुसीको खबर लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। युट्युबले भर्खरै एउटा नयाँ अपडेट ल्याएको छ। त्यो नयाँ अपडेट के छ भने अब तपाईँको यदि 10,000 कम सब्सक्राइबर छ युट्युबमा भने, तपाईँको युट्युबमा 10,000 कम सब्सक्राइबर छ भने तपाईँको लागि यो खुसीको खबर हुनेछ। त्यसैले यदि तपाईँको 10,000 कम सब्सक्राइबर छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनकि यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। युट्युबको नयाँ अपडेट के छ भने, यदि तपाईँको नयाँ युट्युब च्यानल छ वा तपाईँको युट्युब च्यानलमा 10,000 कम सब्सक्राइबर छ भने अब युट्युबले तपाईँको भिडियोलाई बुस्ट गर्नेछ। बुस्टको अर्थ प्रमोसन गर्नेछ। मानौ हामी हेर्ने गर्छौँ कसैको यदि 10,000 सब्सक्राइबरभन्दा माथि छ वा मानौ 1,00,000 सब्सक्राइबर छ, 2,00,000 सब्सक्राइबर छ भने उसको भ्यू त आउँदैछ। तर यदि कसैको नयाँ युट्युब च्यानल छ उसको उसले यदि भिडियो हाल्दैछ भने त्यो भिडियोमा भ्यू आउने गर्दैन। किनकि उसको सब्सक्राइबर छैन र प्लस उसको फ्यान फलोअर छैन, उसलाई कसैले पनि चिन्दैन। तर यदि कसैको 1,00,000 सब्सक्राइबर छ भने उसलाई मान्छेले चिन्छ पनि र उसमध्ये ट्रस्ट पनि गर्छ, त्यसैले उनीहरूको भ्यू राम्रो आउने गर्दछ। यदि नयाँ युट्युब छ भने उसको भ्यू आउँदैन। त्यसैले युट्युबले के ल्याएको छ नियम भने, अब तपाईँको यदि नयाँ एकाउन्ट छ भने युट्युबले तपाईँको भिडियोलाई बुस्ट गर्नेछ। यानि कि मानव यदि कसैले अरू कुनै मान्छेले यदि कुनै भिडियो हेर्दैछ भने त्यो भिडियोको साइडमा तपाईँको भिडियोलाई हालिदिन्छ। त्यसैले भनिन्छ फिचर भिडियो, तपाईँले थाहै होला, त्यहाँ हालिदिन्छ वा युट्युब खोल्ने बित्तिकै तपाईँको भिडियो टपमा आइदिन्छ। त्यस्तो खालको नयाँ अपडेट ल्याएको छ युट्युबले। त्यो कसरी काम गर्छ भने, यो फेरि सबैको मात्र सबैकोमा पाउँदैन। मानव यदि कोही मान्छे फेक न्युज हाल्दैछ वा फेक भिडियो हाल्दैछ भने त्यसको लागि यो नियम लागु हुने छैन। यो कसको लागि लागु हुनेछ भने, यदि कसैले राम्रो कन्टेन्ट बनाउँछ, यदि कसैलाई हेल्प हुने गरी वा एकदमै राम्रो भनौँ कुनै पनि नराम्रो कन्टेन्ट छैन भने मात्र यो फिचर लागु हुनेछ। जस्तै कि मान तपाईँको यदि 5 मिनटको भिडियो छ भने मान्छेले त्यो भिडियोलाई कम्तीमा 3-4 मिनट हेर्नु पर्यो अनि बल्ल तपाईँको लागि यो नियम लागु हुनेछ। र मानव तपाईँको भिडियोलाई कसैले 5 मिनटको भिडियो छ भने 1 मिनट हेऱ्यो अनि त्यो त्यसपछि भिडियो कट गरिदिन्छ भने तपाईँको त्यो भिडियोलाई यो नियम लागु हुँदैन। त्यसैले तपाईँ यस्तो कन्टेन्ट बनाउनुहोस् जुन कन्टेन्ट मान्छेले सुरुदेखि लिएर अन्त्यसम्म हेरोस्, लास्टसम्म हेरोस्। त्यसैले अब भने तपाईँ यदि अहिले पनि युट्युबमा फेक काम गर्दै हुनुहुन्छ भने अहिले पनि त्यो बन्द गरिदिनुहोस्, किनकि त्यो भिडियोले तपाईँलाई कुनै पनि किसिमको फाइदा हुने छैन। र यो नियमले गर्दा नयाँ नयाँ युट्युबर जुन आउने गर्छन् तिनीहरूलाई राम्रो फाइदा हुनेछ, किनकि युट्युबले उसको भिडियो बुस्ट गर्छ र उसको भ्यू राम्रो आउँछ।